फेरि पनि आज जय मसीह। यहाँहरू सबैजना सन्चै हुनुहुन्छ भन्ने मलाई आशा छ। हामी केही समय अब परमेश्वरको वचनबाट हेर्नेछौँ। त्यसकारण हामी फिलिपीको पुस्तकमा जाउँ। फिलिपीको पुस्तक 2 अध्यायको 19 पददेखि 30 पदसम्मबाट आज हामी हेर्नेछौँ। हामी क्रिस्चियनहरूले येशू ख्रीष्टमा जुन कुरा विश्वास गर्छौँ, येशूमा विश्वास गरेर उद्धार मुक्ति पाएका छौँ भनेर, अनि हामी परमेश्वरलाई आराधना गर्न पनि बोलाइएका छौँ। संसारदेखि परमेश्वरमा आज्ञाकारी भएर उहाँलाई नै आराधना, महिमा, प्रशंसा गर्दै जीवन जिउनको निम्ति बोलाइएका छौँ। त्यसै गरिकन अर्को कुरा हामीले गर्नुपर्ने के पनि हो भन्दाखेरि हामी चाहिँ सेवक हुनको निम्ति बोलाइएका छौँ। अन्त धेरैचोटि कतिजनामा प्रश्न उठ्ला, के यो त पास्टर, एल्डर, डिकन अर्थात् मण्डलीको अगुवालाई मात्रै बोलावट होइन कि हामी सबै विश्वासीलाई हो भनेर हामी बेला बेलामा प्रश्नहरू गर्ने गर्दछौँ, अर्थात् यसमा जिज्ञासा राख्ने गर्दछौँ। वास्तवमा हेर्ने हो भने बाइबलमा अर्थात् परमेश्वरको वचनबाट हेर्ने हो भने हामी हरेक ख्रीष्ट येशूमा विश्वास गर्ने व्यक्तिहरू सेवा गर्नको निम्ति बोलाइएका हौँ। हामी सबैले जसले उद्धार मुक्ति पाएका छौँ, त्यो उद्धार मुक्ति हाम्रो जीवनबाट प्रतिबिम्बित गर्नको निम्ति यसलाई चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि हाम्रो जीवनबाट विश्वास, भित्र गरेको विश्वास चाहिँ बाहिर सेवाबाट प्रकट हुनुपर्दछ। र आज हामी यही विषयमा केन्द्रित भएर वचन हेर्नेछौँ। हामीमा उदाहरणीय सेवक बन्न कस्तो हृदय हुनुपर्छ, हामीमा उदाहरणीय सेवक बन्न कस्तो हृदय हुनुपर्छ भन्ने यो विषयमा केन्द्रित भएर हामी हेर्नेछौँ। र तपाईहरूलाई म यो फिलिपीको 2 अध्यायको 19 पददेखि 30 पदसम्मबाट भाग गरेर पढेर सुनाउने छु र म यहाँ वचनले के भन्दछ त्यो अर्थ्याउने पनि छु। पहिलो कुरा, हामीमा उदाहरणीय सेवक बन्न कस्तो हृदय हुनुपर्छ भन्दाखेरि 2 अध्यायको 19 पद अनुसार हामीमा अरूको भलाइमा खुसी हुने हृदय हुनुपर्छ। हामीमा अरूको भलाइमा खुसी हुने हृदय हुनुपर्छ। यहाँ यसरी लेखिएको छ 19 पदमा, पावलले लेख्नुहुन्छ यो फिलिपीका मण्डलीका विश्वासीहरूलाई, म तिमीहरू कहाँ तिमोथीलाई चाँडै पठाउन प्रभुमा आशा गर्दछु, ताकि तिमीहरूको समाचार पाएर म पनि प्रसन्न हुन सकौँ। उनको तिमोथीलाई फिलिपी मण्डलीका विश्वासीहरूको बीचमा पठाउनुको एउटा उद्देश्य के हो भन्दाखेरि फिलिपीका मण्डलीका विश्वासीहरू सन्चो बिसन्चो कस्तो छन् भनेर थाहा पाउनको निम्ति, अर्थात् फिलिपीका मण्डलीका विश्वासीहरू असल स्वास्थ्यमा रहेको, राम्रो अवस्थामा रहेको त्यो सुन्ने उनको चाहिँ इच्छा छ। अनि त्यो सुन्दाखेरि उनले के भन्छन्, त्यो समाचार पाएर म प्रसन्न हुन सकौँ। यहाँ पावल एउटा उदाहरणीय सेवकको रूपमा स्थापित भएका छन्। उनले हामीले हेऱ्यौँ भने पहिलो कोरिन्थीको पुस्तकदेखि नै हेऱ्यौँ भने उनले भन्दछन्, हुन त हामीले यो फिलिपीको पुस्तकको 2 अध्यायको अघिल्लो खण्डहरूमा हामीले हेरेको खण्डहरूमा पनि उनले विशेष जोड दिएका छन्। 1 पददेखि तिमीहरूमा चाहिँ ख्रीष्ट येशूको जस्तो मन, ख्रीष्ट येशूको जस्तो हृदय होस् भनेर उनले जोड दिएका छन्। तर यो खण्डमा चाहिँ उनले जोड दिएको कुरा, अब हामीमा यदि येशू ख्रीष्टको जस्तो मन छ, येशू ख्रीष्टको जस्तो हृदय छ भने हामीले अरूहरूको निम्ति उदाहरण बन्नु पर्दछ, एउटा उदाहरणीय सेवक बन्नुपर्छ भन्ने कुरामा उनले जोड दिएका छन्। र उनी आफै पनि एउटा ख्रीष्ट येशूको मन भएको व्यक्ति थिए। उनले सम्पूर्ण आफ्ना स्वार्थ, सम्पूर्ण कुराहरू त्यागेर परमेश्वरको निम्ति आफ्नो सारा जीवन समर्पण गरेर जीवन जिइरहेका थिए र सेवा पनि गरिरहेका थिए। त्यही भएर यहाँ उनले तिमोथीलाई फिलिपीको मण्डलीमा पठाउनुको एउटा कारण पनि उनीहरूको अवस्था थाहा गर्न, यो फिलिपीका मण्डलीका विश्वासीहरूको निम्ति पावलको हृदयमा विशेष स्थान थियो। किन भन्दाखेरि पावल चाहिँ यिनीहरूको खुसीमा खुसी हुँदथे।
अनि आज तपाईँ र म पनि यस्तो सेवक बन्नुपर्छ, हामीले जसका सेवा गरिरहेका छौँ। यदि सेवा गरेका छैनौँ भने हामीले ख्रीष्ट येशूमा विश्वास गर्ने ती विश्वासी जनहरू, मण्डलीका हरेक विश्वासीहरूको सेवामा आफैलाई अर्पण गर्नुपर्दछ, जुन ख्रीष्ट येशूमा पनि त्यो हृदय थियो। अनि त्यो अर्पण गरिसकेपछि उनीहरूको भलाइमा, उनीहरूको खुसीमा सदैव खुसी हुन सिक्नुपर्छ। कतिजनाको बानी हुन्छ, कुनै व्यक्तिको उन्नति भयो, कुनै व्यक्तिको राम्रो प्रगति भयो भने कोही कोही व्यक्तिहरू डहाल्ने विभिन्न कारणहरूले गर्दाखेरि बेखुसी हुँदछन्। त्यसको त्यस्तो उन्नति नभए हुन्थ्यो, त्यो राम्रो नभए हुन्थ्यो, त्यसले दुःख पाए हुन्थ्यो भनेर कति मान्छेले त्यसरी चाह गर्दछन्। तर हामी क्रिस्चियनहरूमा त्यो हृदय हुनु हुँदैन। हामीमा चाहिँ अरूको प्रगतिमा, अरूको भलाइमा हामी एकदमै खुसी र प्रसन्न हुनुपर्छ, जुन पावलमा यो हृदय थियो। बल्ल त्यसो हो भने तपाईँ र म एउटा उदाहरणीय सेवक बन्न सक्छौँ। हुन त संसारमा विभिन्न किसिमका सेवा गर्ने व्यक्तिहरू छन्, सामाजिक सेवा गर्ने व्यक्तिहरू छन्, राजनैतिक सेवा गर्ने किसिमका व्यक्तिहरू छन्, अरू धार्मिक सेवा गर्ने किसिमका व्यक्तिहरू छन्। तर के तिनीहरू उदाहरणीय भएका छन्? अनि हामी पनि के उनीहरू जस्तै हुने हो? हामीहरू त्यस्तो होइन। तर हामी एउटा उदाहरणीय, अरूले तपाईँ र मेरो उदाहरणलाई भोलिपर्सि पछ्याउन सकौँ, ताकि हामीलाई कसैले पनि औँलो ठडाएर यो यस्तो सेवक रहेछ, यो यस्तो भनेर हाम्रो विरुद्धमा कुनै पनि गनगनाउने कुराहरू, हाम्रो विरुद्धमा कुनै टिक्का टिप्पणीहरू कसैले गर्नु हुँदैन। तर हामी उनीहरूले पछ्याउन सक्ने किसिमको उदाहरण बन्न सक्नुपर्छ। र पहिलो कुरा हामीले यहाँबाट थाहा पाउनुपर्ने चाहिँ के हो भन्दाखेरि हामी अरूको भलाइमा हामीमा खुसी हुने हृदय हुनुपर्छ। अरू कोही दाजुभाइ दिदी बहिनीको भलाइ भयो, उन्नति भयो भने हामी खुसी हुनुपर्छ, परमेश्वरलाई धन्यवाद दिनुपर्दछ। हुनसक्छ त्यो भाइलाई, त्यो बहिनीलाई, त्यो दिदीलाई, त्यो दाइलाई हामी गएर बधाई दिन सक्दछौँ। तपाईँ उहाँको खुसीमा हामी पनि खुसी भएको व्यक्त गर्न सक्दछौँ। यसो गर्यौँ भने हामी हरेक विश्वासीहरू खुसी र आनन्दले भरिन थाल्दछौँ। त्यसकारण पहिलो सेवक बन्न, हामी उदाहरणीय सेवक बन्न हाम्रो हृदय कस्तो हुनुपर्दो रहेछ भन्दाखेरि अरूको भलाइमा खुसी हुनुपर्दो रहेछ, दुखी होइन, खुसी हुनुपर्दो रहेछ। यो चाहिँ पावलले बताएका छन् र हामीमा पनि त्यही हुनुपर्छ। पावल पनि यहाँ खुसी भएका छन्, उनी एउटा उदाहरणीय व्यक्ति भएका छन्। र आज तपाईँ र मैले पनि पावलको उदाहरणलाई पछ्याउन सकौँ र हामी पछि अरू हाम्रा सन्ततिहरूले पनि हाम्रो उदाहरणलाई पछ्याउन सकौँ। के तपाईँ अरूहरूको भलाइमा खुसी हुनुभएको छ? विचार गर्नुहोस्। छैन भने प्रभुलाई भन्नुहोस् कि र आफैले पनि प्रभुसँग प्रतिज्ञा गर्नुहोस् र भन्नुहोस् कि प्रभु, आजदेखि म अरू दाजुभाइ दिदीबहिनीहरूको प्रगतिमा, उन्नतिमा, भलाइमा खुसी हुन चाहन्छु। मलाई त्यो खुसी हुने हृदय, त्यो खुसीमा, उनीहरूको खुसीमा म पनि साथ दिन सकौँ भनेर प्रभुसँग प्रार्थना गरौँ। दोस्रो कुरा, हामीमा उदाहरणीय सेवक बन्न कस्तो हृदय हुनुपर्छ भन्दाखेरि 2 अध्यायको 20 पद र 26 देखि 27 पद अनुसार हामीमा अरूको वास्ता गर्ने हृदय हुनुपर्छ। हामीमा अरूको वास्ता गर्ने हृदय हुनुपर्दछ। प्राय हामी के गर्दछौँ भन्दाखेरि सकेसम्म एकचोटि विचार गर्नुहोस्, कोही पनि मान्छे बिहानै उठ्छ, के भन्छ? बिहानै उठ्यो, हामी टोयलेट जान्छौँ, हामीले अब भनौँ दिसा पिसाब गऱ्यो, त्यसपछि मुख धुने ओर्ने सरसफाइ गर्ने हामी हेर्छौँ। अनि अहिलेको भनौँ शनिबार हाम्रो सङ्गति अर्थात् बाहिर कतै जानु पऱ्यो भने आफ्ना अनुहारहरू हेर्छौँ, कपाल हेर्छौँ, सबै कुरा हेर्छौँ, लुगाहरू हेर्दछौँ, राम्रोसँग चिटिक्क भएर हामीले बडो आफ्नो वास्ता गर्दछौँ। कतै केही हाम्रो छाला अर्थात् छालामा कतै दाग लागेको छ, दारी अलिकति राम्रोसँग काटेको छैन, झुसे झुसे दारी जुङ्गा भयो, अर्थात् दिदीबहिनीको चाहिँ कपाल चाहिँ यसरी फिजिरहेको छ, यताउता छरिरहेको छ भने सपक्क पारेर कोर्ने ओर्ने सबै कुराहरू गर्छौँ। हामी धेरै आफ्ना अङ्गको एकदमै वास्ता गर्दछौँ। यो नराम्रो होइन, राम्रो हो। हामीले आफ्नो शरीरको वास्ता गर्छौँ। त्यति मात्र होइन,
आफ्नो खाने अहिले यो लकडाउनको समयमा हामी धेरै आफ्नो परिवारको बढी वास्ता गर्ने भएका छौँ। खानेकुराहरू जोड्न भोलि बन्द हुने हो कि के हुने हो भनेर हामी गएर पसलमा गएर तरकारीहरू भयो के अरू सुक्खा खाद्यान्नका कुराहरू अन्नपातहरू हामी जुटाएर घरमा ल अब 1 हप्ता 2 हप्ता 1 महिनासम्म पुग्ने राखौँ है भनेर हामी त्यसरी गर्दछौँ। सबै कुराको व्यवस्था गर्दछौँ। हामी आफ्नो वास्ता एकदमै गर्दछौँ। तर यहाँ पावलले भन्छन् 20 पदमा हामी पढौँ, तिनी जस्तो साँचो मनले तिमीहरूका कल्याणको चिन्ता गर्ने मानिस मसँग अरू कोही छैन। पावल यतिखेर रोममा जेलमा छन् अनि सायद पावलले भन्न खोजेको कुरा यहाँ चाहिँ रोममा तिमोथी जस्तो फिलिपी मण्डलीका विश्वासीहरूको निम्ति धेरै चिन्ता गर्ने धेरै वास्ता गर्ने व्यक्ति पावलसँगै रोममा अरू कोही पनि छैन। पावलले भन्दा तिमोथीले फिलिपीका मण्डलीका विश्वासीहरूको निम्ति यति धेरै वास्ता गर्दथे, चिन्ता गर्दथे। कस्तो अवस्थामा छन् होला? पावल जेलमा, तिमोथी पनि रोममै छन्। फिलिपीका मण्डलीका विश्वासीहरूको के अवस्था हुँदैछ? कहिलेकाहीँ मलाई पनि के लाग्ने गर्दछ भन्दाखेरि हाम्रो प्रेम मण्डलीको विश्वासीहरू त हामी थोरै छौँ, के कस्तो अवस्था छ होला? फोनमा सम्पर्क गर्न मिल्नेसँग म फोन गरेर सोध्छु। अब सम्पर्क गर्न नसकेकाहरूसँग अरू भाइ दाइहरूसँग फोन गरेर उहाँको अवस्था कस्तो छ भनेर त्यसरी बुझ्न लगाउँदछु। हामीले अर्कोलाई वास्ता गर्नुपर्दछ। यो समयमा हाम्रो मण्डलीका तपाईँ र मेरा छेउछाउका दाजुभाइ दिदीबहिनीहरू कतिजना भोका छन्, के कस्तो आर्थिक अवस्थामा छन्, हामीले त्यो वास्ता गर्नुपर्दछ। के तपाईँले कहिले वास्ता गर्नुभएको छ? फोन गरेर हुन सक्छ भेट्न सम्भव छ भने भेट्न सम्भव छैन भने फोन गरेर बुझेर के कस्तो अवस्था छ तपाईँको भनेर हामीले गर्न सकेका छौँ। हामी मण्डलीका हरेक विश्वासीहरूले अरूको वास्ता गर्नुपर्दछ। यहाँ तिमोथी एउटा असल उदाहरण छन् जसले फिलिपीका मण्डलीका विश्वासीहरूको कल्याणको निम्ति भनेको छ, भलाइको निम्ति, असल कार्यको निम्ति चिन्ता गरेका छन्। चिन्ता भनेको वास्ता गरेका छन्। अनि यो चाहिँ एउटा उदाहरणीय सेवकको हृदय हो। यति मात्र होइन, 26 देखि 27 पदमा हेर्यौँ भने पनि अर्को व्यक्ति पाइन्छन्। ती व्यक्तिको नाम हो एपाफ्रोडिटस भनेर लेखिएको छ। यसरी लेखिएको छ, 26 र 27 मा पढिदिन्छु। किनकि तिनले भनेको एपाफ्रोडिटस, तिनले तिमीहरू सबैका निम्ति अति तिर्सना गरिरहेका छन्। तिनी बिरामी भएको खबर तिमीहरूले थाहा पाएकाले तिनी व्याकुल भएका छन्। तिनी साँच्चै मरणान्त बिरामी थिए, तर परमेश्वरले तिनीमाथि दया देखाउनु भयो। तिनीमाथि मात्र होइन तर मलाई शोकमाथि शोक नथपियोस् भनेर ममाथि पनि दया गर्नुभयो। यहाँ पावलले एपाफ्रोडिटसको बारेमा बताउँदछन्। तिमोथी मात्रै होइन, अर्को व्यक्ति पनि फिलिपीका मण्डलीका विश्वासीहरूको निम्ति वास्ता गर्ने व्यक्ति छन् जो हुन् एपाफ्रोडिटस। तिनले यो फिलिपीका मण्डलीका विश्वासीहरूको निम्ति एकदमै तृष्णा गर्दथे। भनेको मतलब यिनीहरूलाई चाहना गर्दथे, यिनीहरूको वास्ता गर्दथे। कति ठुलो उदाहरण यी एपाफ्रोडिटस भएका छन् अनि उनीबाट हामीले सिक्नुपर्छ। पावलले पनि यो चाहना, उनको चाहना फिलिपीको 1 अध्यायमा उनले बताएका छन् नि। उनले भन्छन् 7 पद, 1 अध्यायको 7 पदमा यसरी लेखिएको छ, तिमीहरू सबैका निम्ति मैले यसरी ठान्नु उचित छ किनकि म तिमीहरू सबैलाई मेरो हृदयमा राख्दछु, किनकि मेरो कैदमा र सुसमाचारको सुरक्षा र समर्थनको काम दुवैमा तिमीहरू मसँग अनुग्रहमा सहभागी भएका छौ। उनीहरूलाई हृदयमा राख्दछु भनेर पावलले पनि भन्दछन्। विशेष वास्ता तपाईँ र मैले पनि, तपाईँ र मेरा छेउछाउका दाजुभाइ दिदीबहिनीहरूको कतिको वास्ता गरेका छौँ। उनीहरू कस्तो अवस्थामा छन्, के गर्दैछन्, के खाँदैछन्, स्वास्थ्य कस्तो छ, कतिको हामीले वास्ता गर्दैछौँ। र आज तपाईँ एउटा उदाहरणीय सेवक बन्न चाहनुहुन्छ भने यो हृदय तपाईँमा हुनुपर्छ। जुन हृदय पावलमा थियो, जुन हृदय तिमोथीमा थियो,
र यो हृदय अहिले इपाफ्रोडिटसमा पनि छ र आज पावलले तपाईँ र ममा पनि यो हृदय भएको चाहन्छ। इपाफ्रोडिटसले त तृष्णा मात्र गर्ने होइन, उनी बिरामी भएका थिए, मृत्युको मुखमा पुगिसकेका थिए। त्यस्तो अवस्थामा कसरी कसरी फिलिपीका मण्डलीका विश्वासीहरूले थाहा पाएछन्। अनि इपाफ्रोडिटस चाहिँ के चाहन्थे भन्दाखेरि अरूले नथाहा पाओस्, म बिरामी भएको अरूले थाहा पायो भने उनीहरूलाई चिन्ता थपिन्छ, मेरो निम्ति चिन्ता गर्छन् भनेर उनले चाहिँ त्यो कुराले उनी व्याकुल भएका छन् भनेर पावलले यहाँ भन्दछ। भनेको आफ्नो बिरामीको अवस्था अरूले थाहा पाउनु भन्दा पनि अरूको अवस्था मैले थाहा गरौँ, मैले सेवा गर्न पाऊँ भनेर इपाफ्रोडिटसमा त्यो हृदय थियो। र आज तपाईँ र ममा पनि त्यो हुनुपर्छ। पछि परमेश्वरले हुन त यहाँ पावलले उनलाई निको पार्नको निम्ति यो गरेको त्यो गरेको कुराहरू हामीले थाहा पाउँदैनौँ, तर उनले भन्छन् परमेश्वरले तिनीमाथि दया देखाउनु भयो भनेको मतलब तिनलाई निको पार्नुभयो, तिनलाई स्वस्थ तुल्याउनु भयो। त्यति मात्र होइन, पावललाई पनि शोकमाथि शोक नथपियोस् भनेर दया देखाउनु भयो। पावल त यतिखेर कैदमा थिए, फिलिपीका मण्डलीको विश्वासीहरूको निम्ति खुब वास्ता गर्थे, उनले शोक गरिरहेका, एक हिसाबले आफू बाहिर रहेकोले के कस्तो भएको छ उनमा एक प्रकारको दुःख पीडा थियो। तर यदि इपाफ्रोडिटस केही गरी उनको मृत्यु भएको भए पावलमा अझ शोक थपिएर जान्थ्यो। अनि उनले भन्छन् परमेश्वरले ममा यो नथपियोस् भनेरै उनलाई पनि दया, ममाथि, उनलाई मात्र होइन ममाथि पनि दया देखाउनु भयो भनेर भन्छ। त्यसका मलाई परमेश्वरले दया देखाउनु, उनलाई दया देखाउनु भने मैले झन् अरूलाई कति धेरै वास्ता गर्नु पर्दछ भनेर पावलले यहाँ भन्न खोजेका छन्। र आज तपाईँ र मैले पनि त्यो किसिमको वास्ता गर्नुपर्छ। प्रभु येशूले पनि भन्नुभयो म सेवा लिन आएको होइन, मानिसको पुत्र सेवा लिन आएको होइन, तर सेवा दिनको निम्ति आएको हो। भनेको त म मेरो वास्ता तिमीहरूले गर भनेर म आएको होइन, तर म तिमीहरूको वास्ता गर्नको निम्ति आएको हुँ भनेर प्रभु येशू ख्रीष्टले भन्नुहुन्छ। र आज तपाईँ र ममा पनि एउटा उदाहरणीय सेवकको हृदय हुनु पर्यो। हामी अरूको अगाडि एउटा उदाहरण बन्न चाहन्छौँ भने अरूको निम्ति हामीले वास्ता गरौँ। के तपाईँका छेउछाउका दाजुभाइ दिदीबहिनीहरूको निम्ति तपाईँले वास्ता गरिरहनु भएको छ? प्रभुलाई भन्नुहोस्, प्रभु गर्नुभएको छ भने एकदमै राम्रो, आउँदा दिनमा अझै धेरै वास्ता गर्नुहोस्। गर्न सक्नु भएको छैन भने आजैदेखि दाजुभाइ दिदीबहिनीहरू, तपाईँको मण्डलीमा कतिजना दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, सम्झिनु सकेसम्म नाम लेख टिपेर हुन्छ के गरेर हुन्छ उहाँहरूलाई नजिकमा हुनुहुन्छ भने, हिजो आज हुन त यो कोरोनाको कारणले एकअर्कामा दूरी त कायमै राख्नुपर्छ, कसलाई के भएको छ थाहा हुँदैन, त्यो पनि एउटा सुरक्षित उपायहरू अपनाएर भेट्न सम्भव छ भने भेटौँ, भेट्न सम्भव छैन भने फोनबाट कुरा गर्नुहोस् के कस्तो अवस्था छ भनेर। अवस्था भनेको सन्चै हुनुहुन्छ, एउटा यो पनि हुनसक्छ, के कस्तो हुनुहुन्छ भनेर सोध्नु। अर्को कुरो उहाँको अवस्था के कस्तो छ, अहिलेको समयमा विशेष गरी काम, रुपैयाँ, पैसा, आर्थिक कुराहरू हुन सक्छन्, खाद्यान्नका कुराहरू हुन्छन्। यी कुराहरू पनि हामीले एउटाले अर्कोलाई कतिको सहायता गर्न सक्छौँ, के गर्न सक्छौँ, ती कुराहरू हामी ध्यान दिउँ। अनि यसरी हामीले अरूको वास्ता गरौँ। र तेस्रो कुरा, जब तपाईँ र म एउटा अरूको निम्ति वास्ता गर्ने सेवक हुन्छौँ, हामी उदाहरणीय सेवक बन्न सक्दा रहेछौँ। र अर्को कसरी हामी चाहिँ उदाहरणीय सेवक बन्न सक्छौँ भन्दाखेरि 2 अध्याय, फिलिपीको 2 अध्यायको 21 पददेखि 24 पदसम्म र 28 देखि 30 पद अनुसार हामीमा निस्वार्थका साथ सेवा गर्ने हृदय हुनुपर्छ। हामीमा निस्वार्थका साथ सेवा गर्ने हृदय हुनुपर्छ। यहाँ 21 देखि 24 पद पहिले हेरौँ। यहाँ यसरी लेखेको छ, येशू ख्रीष्टका कुराको वास्ता नगरी तिनीहरू सबै आफ्नै स्वार्थ खोज्दछन्। तर तिमोथीको योग्यता त तिमीहरूलाई थाहै छ कि जसरी छोराले बाबुको सेवा गर्दछ त्यसरी नै तिनले मसँग सुसमाचारको काममा सेवा गरे। यसकारण मेरो निम्ति के कसो हुन्छ सो बुझ्ने बित्तिकै तिनलाई पठाउने आशा गर्दछु, अनि म पनि चाँडै आउँला भनी प्रभुमा भरोसा राखेको छु। यो समय हुन त धेरै बाइबलका विद्वानले भन्नुहुन्छ पावल यतिखेर कैदमा हुनुहुन्थ्यो। कैदमा भएपछि कसैले भन्नुहुन्छ के भन्नु, यसलाई घर नजरबन्दमा
हुनुहुन्थ्यो। घरमै उनलाई चाहिँ यताउता जान दिँदैनथ्यो, निगरानी राखिन्थ्यो भनेर केही बाइबलका विद्वानहरूले भन्नुभएको छ। तर पावलले जहाँसम्म बताएका छन्, म कैदमा, म साङ्लोमा छु भनेर एफिसीको पुस्तकमा बताएका छन्, सायद कैदमा नै थिए होलान्। र उनको अवस्था अब के हुने हो, त्यो अवस्था उनीलाई चाहिँ स्वतन्त्र गराइदिन्छ कि सरकारले, रोमी सरकारले स्वतन्त्र, कैदबाट स्वतन्त्र अर्थात् नजरबन्दबाट स्वतन्त्र गराइदिन्छ कि। अनि उनको भरोसा चाहिँ प्रभुमा के छ भन्दाखेरि स्वतन्त्र प्रभुले गराउनुहुन्छ। गराइदिएपछि पहिलो कुरो उनको त्यो अवस्था थाहा गर्ने बित्तिकै तिमोथीलाई पठाउँछु भनेर भनेका छन्, फिलिपीमा तिमोथीलाई। त्यसपछि उनले अर्को भरोसा गरेका छन्, त्यसपछि म पनि चाँडै तिमीहरू कहाँ आउँदछु भनेर भनेका छन्। अनि योभन्दा अगाडि माथि 21 पदमा र 22 पदमा यहाँ पावलले भन्दछन्, त्यहाँ कतिजना यस्ता व्यक्तिहरू थिए जसले येशू ख्रीष्टको वास्ता गरेका थिएनन्, तर तिनीहरू आफ्नै स्वार्थ खोज्दथे। फिलिपी भन्ने सहरमा केही ख्रिस्टियन बनाउँदा व्यक्तिहरू थिए, तिनीहरूले ख्रीष्ट येशूको वास्ता गर्दैनथे, आफूलाई ख्रिस्टियन भन्न पनि छोड्दैनथे, वास्ता अनि प्रभु येशू ख्रीष्टको कुनै वास्ता गर्दैनथे, तर आफ्नै स्वार्थ परिपूर्ति गर्नेतिर लाग्दथे। आज तपाईले पनि आफ्नो छेउछाउमा त्यस्ता व्यक्तिहरू देख्नु भएको छ होला, जो आफूलाई ख्रिस्टियन भन्न थाक्दैनन्, तर उनीहरू ख्रीष्टको निम्ति एउटा सिनको भाँच्ने व्यक्तिहरू पनि होइनन्। उनीहरू आफ्नै स्वार्थ मात्रै, कसरी हुन्छ मेरो आफ्नो स्वार्थ पूरा गरौँ, म सम्पन्न हुँ, मैले फाइदा लिउँ भनेर उनीहरू फाइदा खोज्दै खोज्दै हिँड्छन्। अनि हामी चाहिँ त्यस्तो हुनु हुँदैन। तिमोथी त्यस्तो थिएन। तिमोथीले के गरेथे, एउटा बुवासँग छोराले कसरी काममा सेवामा सहायता गर्नुपर्छ, म छोरो भएको कारणले बुवाको काममा सहायता गर्नु मेरो जिम्मेवारी हो भनेर एउटा तिमोथीले स्वार्थ पूरा गर्नलाई होइन, तर एउटा जिम्मेवारी पूरा गर्नको निम्ति यहाँ गरिरहेका थिए। र त्यस्तै गरी तपाईँ र ममा पनि सेवा गर्ने, निस्वार्थको सेवा गर्ने त्यो सेवाको हृदय हुनुपर्दछ, जुन चाहिँ हामीले तिमोथीबाट सिकेका छौँ। अनि यही कुरा फेरि 28 पददेखि 30 पदमा पावलले बताउँछन्। यो कुरा चाहिँ इपाफ्रोडिटसमा पनि थियो। यहाँ दुईजना व्यक्तिहरू छन् विशेष गरी पावलको अगाडि, एउटा तिमोथी, अर्को इपाफ्रोडिटस। यहाँ इपाफ्रोडिटसले के गरे, 28 देखि 30 पद पनि हेरौँ। यसकारण म तिनलाई पठाउन भनेको इपाफ्रोडिटसलाई पठाउन झन बढी उत्सुक छु, ताकि तिनलाई फेरि देखेर तिमीहरू रमाउने छौ र मेरो चिन्ता पनि कम हुनेछ। त्यसैले ज्यादै आनन्द साथ प्रभुमा तिनलाई ग्रहण गर र यस्ता मानिसहरूलाई आदर गर, किनकि म प्रतिको तिमीहरूको सेवा पूरा गर्नलाई ख्रीष्टका कामको निम्ति तिनी मृत्युको मुखैमा पुगेका थिए। पावलले यहाँ के बताउँछन् भन्दाखेरि इपाफ्रोडिटस एउटा उदाहरणीय सेवक थिए। तिनले मसँगै मेरो सहकर्मी भएर सेवा गरे। अनि सेवा गर्दाखेरि कसरी गरे भन्दाखेरि उन ख्रीष्ट येशूको सेवा गर्दा गर्दै मृत्युको मुखमा पुगेका थिए, तर पनि सेवा गर्न थाकेका थिएनन्। आफ्नो स्वार्थ खोज्ने भएदेखि उनी किन त्यसरी मृत्युको मुखमा पुग्नु पर्दथ्यो? उनले बिरामी हुँदाखेरि, फाइदा नहुँदाखेरि, गाह्रो हुँदाखेरि त्यो सेवालाई चटक्कै छोडेर उनी जान सक्दथे, तर उनले त्यसो गरेनन्। उनले त्यस्तो अवस्थामा पनि निरन्तर सेवा गरिरहे। अनि पावलले भन्छन्, यो सेवा गरेको कारणले तिनलाई तिमीहरूले ग्रहण गर्नै पर्छ, तिनलाई आदर गर्नै पर्छ। उनी ग्रहण योग्यका छन्, आदर योग्यका भएका छन्। त्यसका निस्वार्थको सेवा गर्ने हृदय भएको व्यक्ति सबैको अगाडि एउटा आदरणीय व्यक्ति पनि हुँदछ। तपाईँ एउटा आदरणीय व्यक्ति हुन चाहनुहुन्छ भने निस्वार्थका साथ सेवा गर्न सिक्नुहोस्, जुन पावल, तिमोथी र इपाफ्रोडिटसमा यो हृदय हामीले पाउँछौँ। र उनीहरूमा यो एउटा उनीहरूको के भन्ने हृदय मात्रै होइन, उनीहरूमा यो उदाहरण पनि पाउन सक्छौँ। र हामी पनि त्यस्तै उदाहरणीय व्यक्तिहरू बन्नु, अरूहरूको निम्ति जस्तो सुकै दुःख कष्टमा पनि हामी सेवा गर्न सकौँ। आमेन। र अन्त यो लकडाउनको समयमा लाइभ हेरेर बस्नु त्यति सजिलो छैन। निकै भनौँ न, अगाडि आम्ने सामने हेरेर प्रभुको शिक्षा सिक्नु, प्रचार सुन्नु
वचन सुन्नु भन्दा पनि यो लाइभ हेर्दाखेरि अलिकति अप्ठ्यारो हुन्छ, त्यसै कारण म लामो समय बोल्न चाहन्न र अन्त्यमा म यही भन्न चाहन्छु, हामीमा उदाहरणीय सेवकको जस्तो हृदय हुन, अर्थात् उदाहरणीय सेवकको जस्तो सेवक बन्न कस्तो हृदय हुनुपर्छ भन्दाखेरि विशेष गरी 3वटा कुराहरू यहाँबाट म तपाईहरुलाई फेरि जोड दिन चाहन्छु। पहिलो, हामीमा अरूको भलाइमा खुसी हुने हृदय हुनुपर्छ। दोस्रो, हामीमा अरूको वास्ता गर्ने हृदय हुनुपर्छ र तेस्रो, हामीमा निस्वार्थका साथ सेवा गर्ने हृदय हुनुपर्छ। यो पावलमा थियो, तिमोथीमा थियो, इपाफ्रोडिटसमा थियो र आज तपाईँ र ममा पनि त्यो हुनु आवश्यक छ। त्यसकारण आउनुहोस्, हामीमा त्यो हृदय छ कि छैन एकछिन विचार गरौँ। यदि त्यो हृदय छ भने राम्रो, प्रभुलाई भनौँ कि अझै मलाई त्यो हृदय दिनुहोस् प्रभुज्यू, मलाई अझै अरूहरूको खुसीमा आनन्द हुने, अरूहरूको भलाइमा खुसी हुने हृदय दिनुहोस्। मलाई अरूहरूको वास्ता गर्ने हृदय दिनुहोस्, अरूहरूको निस्वार्थका साथ सेवा गर्ने हृदय दिनुहोस् भनेर प्रभुसँग हामी एकछिन प्रार्थना गरौँ र प्रभुलाई पनि भनौँ कि म अबदेखि अरूहरूको प्रगतिमा भलाइमा खुसी हुन सकौँ, अरूलाई वास्ता गर्न सकौँ र अनि म निस्वार्थका साथ सेवा गर्न सकौँ भनेर प्रभुलाई भनौँ पनि र हामी त्यसअनुसार भएर एउटा उदाहरणीय अगुवा हौँ र अरूहरूलाई यो उदाहरण छोड्न सकौँ। आउनुहोस् हामी सबैजना एकछिन हाम्रा शिरहरू झुकाउँ, अनि शिरहरू झुकाउँदै एकछिन प्रभुसँग प्रार्थना गरौँ। प्रभुजी, तपाईलाई धन्यवाद छ आज विशेष गरी पावलको जीवन, तिमोथीको जीवन र इपाफ्रोडिटसको जीवनबाट, जसले एउटा उदाहरणीय सेवकको जीवन बिताए। हाम्रा निम्ति उनीहरू एकदमै उदाहरणीय व्यक्तिहरू भएका छन्, जसले तपाईँ ख्रीष्ट येशूको अनुकरण गरे। आज हामीले उनीहरूका अनुकरण गरिरहेका छौँ। हामीलाई पनि त्यस्ता उदाहरणीय व्यक्तिहरू बनाउनुहोस्। हामी अरू विश्वासीहरूको निम्ति, अरू व्यक्तिहरूको खुसी, उन्नति, भलाइमा हामी पनि खुसी हुन सकौँ। त्यसमा हामीले काँधमा काँध मिलाउन सकौँ प्रभुज्यू। उनीहरू खुसी हुँदाखेरि हामीले त्यो खुसीमा अझै खुसी भएर खुसी थपिदिन सकौँ, ताकि ख्रीष्ट येशूमा हुने हरेक व्यक्ति कोही पनि दुखी हुनु नपरोस्, हरेक खुसी हुन सकौँ। त्यसै गरिकन प्रभु हामीले अरूहरूको वास्ता गरौँ। कति व्यक्तिहरू छन् जसले आफ्नै मात्रै वास्ता गर्दछन्, तर हामीलाई आफ्नो मात्रै वास्ता गर्ने होइन, अरूहरूको वास्ता गर्ने हृदय दिनुहोस्। तपाईँ ख्रीष्ट येशूमा यो मन थियो, आफ्नो हित मात्रै खोज्ने होइन, तर अरूको हित पनि खोज्ने, आफ्नो स्वार्थ मात्र होइन, तर अरूको उन्नति खोज्ने हृदय तपाईँ ख्रीष्ट येशूमा थियो। आज त्यो हृदय हामी हरेकमा तपाईँले दिनुहोस्, ताकि हामी एउटा उदाहरणीय सेवक बन्न सकौँ। त्यसै गरिकन प्रार्थना गर्दछौँ प्रभुजी, कतिचोटि हामी आफ्ना स्वार्थहरू पुरा गर्नतिर लाग्दछौँ, तर आज तपाईँको वचनले हामीलाई सिकाउँदछ आफ्नो स्वार्थमा केन्द्रित हुने होइन, तर निस्वार्थका साथ अरूको सेवा गर्ने हृदय हामीमा हुनुपर्छ भनेर जुन पावल, तिमोथी र इपाफ्रोडिटसमा थियो, आज त्यो हृदय हामीमा पनि दिनुहोस्, ताकि तपाईँको वचनले भने अनुसार हामी हरेक विश्वासीहरू एउटा उदाहरणीय सेवक बन्न सकेका हौँ। किनकि तपाईँ यसैको निम्ति आउनुभयो, तपाईँ सेवा लिन होइन, सेवा दिन आउनुभयो र आज त्यो सेवकाई तपाईँ प्रभुले हामी हरेक विश्वासीलाई दिनुभएको छ, ताकि हामी हरेक विश्वासी उदाहरणीय सेवक बन्न सकौँ, उदाहरणीय सेवकको हृदय हामीमा हुन सकोस् भनेर धन्यवाद छ प्रभुजी। आजको सुन्दर दिनको निम्ति तपाईँ प्रभुलाई हामीले जे जति आफ्ना हृदय खोलेर भजनको रसहरू गाउँदै, तपाईँको वचनहरू पढ्दै, तपाईँको वचन सुनेर हामीले तपाईँलाई आदर, महिमा, प्रशंसा चढाएका छौँ, यी सबै कुराहरू तपाईँले स्वीकार गर्नुभएको छ भन्ने हामी विश्वास गर्दछौँ। अनि तपाईँको वचन आज सुनेका छौँ। यो सुनेको वचन एक कानबाटले सुनेर अर्को कानले उडाउने होइन, तर यो वचन पालन गर्ने हामीलाई बनाउनुहोस् र संसारमा, हाम्रो गाउँमा, हाम्रो मण्डलीको छेउछाउ मण्डलीमा एउटा उदाहरणीय सेवक हामी हरेकलाई बनाउनुहोस्। धन्यवाद छ प्रभु। सबै कुराको निम्ति धन्यवाद दिँदै हाम्रो सबै प्रार्थना बिन्ती चढाउँदछौँ हामीलाई अति नै माया गर्नुहुने प्यारो प्रभु येशू ख्रीष्टको नाममा। आमेन। आमेन। हुन्छ, यहाँहरूलाई धेरै धेरै धन्यवाद जसले धैर्यताका साथ वचन सुन्नुभयो। तपाईँहरूले
वचनको यो खण्डलाई फेरि पनि बाइबलबाट हेरेर एकचोटि फेरि मनन गर्न सक्नुहुन्छ र हामी एउटा उदाहरणीय सेवक बन्न सकेका हौँ र अर्को समय फेरि यसै गरी हामी हुन त अर्कोचोटि पनि हामी सँगै भेला हुन पाउँदैनौँ, अनलाइनमै हामीले यसरी सेवा गर्नुपर्दछ। त्यतिन्जेलसम्मको लागि यहाँहरू सबै आफ्नो घरमा सुरक्षित साथ रहनुहोला। आफ्नो छेउछाउमा भएका व्यक्तिहरू विश्वासीहरूको पनि वास्ता गर्नुहोला र हाम्रो मण्डलीको कोही विश्वासी कुनै अप्ठ्यारोमा हुनुहुन्छ भने खबर दिनुहोला, ताकि हामीले अरूहरूलाई पनि सेवा गर्न सकेका हौँ। हुन्छ, सबैलाई धन्यवाद र जय मसीह।